एउटा पार्टी कार्यकर्ताका निम्ति अधिवेशन आफैमा एउटा पर्व जस्तो, महोत्सव जस्तो। हामी सबै अधिवेशनमा सहभागी हुन पाउँदै गर्दा त्यसै पनि उत्साहित छौँ। देशभरिका थुप्रै नगरपालिकाहरूमा आज हाम्रो पार्टीको अधिवेशन भइरहेको छ। हामी काठमाडौँ महानगरवासीको लागि दोहोरो खुसीको मौका जस्तो भएको छ। एउटा अधिवेशन त्यसै खुसीको कुरा, त्यसमाथि वर्षौँदेखि काठमाडौँ महानगरको सम्मेलन गर्न नसकिरहेको यो अवस्थालाई हामीले तोडेका छौँ यो पटक। र हामी वर्षौँ पछाडि काठमाडौँ महानगरको अहिले यहाँ आज सम्मेलन गर्दैछौँ। यहाँ हामी छलफल गर्दैथ्यौँ, पुरानो काठमाडौँ महानगरको सभापतिहरू को हुनुहुन्थ्यो भन्दै गर्दा सुरेन्द्र मिश्रलाई हामीले सम्झ्यौँ, यहाँ देवरत्नजीलाई सम्झ्यौँ, त्यसै गरिकन अरू केही साथीहरू, किन हामीले लामो समयसम्म हामीले गर्न सकेनौँ। तर हामी आज गर्दैछौँ। यो सम्मेलनको म फेरि एकपटक सफलताको कामना गर्न चाहन्छु। एकदमै प्रबुद्ध साथीहरू आज प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। तपाईहरुले एउटा विवेकको निर्णय गर्नुहुन्छ भन्ने कुरामा हामी सबैजना विश्वस्त छँदैछौँ। हाम्रो निम्ति अधिवेशनको आफ्नो एउटा महत्त्व छ। हामीले वडा अधिवेशनको पनि महत्त्व थियो। हामीले वडाको अध्यक्ष छान्यौँ, प्रतिनिधि छान्यौँ। हामी आज महानगरको अधिवेशन गर्छौँ, योभन्दा माथि जिल्लाको गर्छौँ। 9 लाखभन्दा बढी काङ्ग्रेसका क्रियाशीलहरू यो पटक हामीहरू छौँ। तर काङ्ग्रेसको अधिवेशनको महत्त्व हामीहरू जस्तो जसले क्रियाशील सदस्यताको औपचारिक पत्र लिएको छ र जो हामी अधिवेशनमा सहभागी हुन्छौँ, यसको महत्त्व हाम्रो लागि मात्रै छ। यसको महत्त्व हाम्रो लागि मात्रै सीमित रह्यो भने काङ्ग्रेसको अधिवेशन सार्थक हुँदैन। हामी 9 लाख मात्र काङ्ग्रेस होइन, अरू लाखौँ काङ्ग्रेसका समर्थकहरू शुभेच्छुकहरू छन् जो योभन्दा बाहिर छ। उनीहरू हाम्रो अधिवेशनलाई नजिकबाट निहालिरहेका छन् र यो अधिवेशनबाट केही प्रश्नको उत्तरहरू पनि खोजिरहेका छन्। म यहाँ बसिरहँदा सम्झिरहेको थिएँ 2060 सालतिर हामी नेपाल विद्यार्थी सङ्घको कार्यक्रम गरिरहेका थियौँ। म त्यो बेलामा महामन्त्री थिएँ। यो कार्यक्रम सकिएर बाहिर निस्कँदै गर्दाखेरि पार्टीको नेता सुशील कोइरालालाई प्रहरीले एकैपटक लाठीले हान्न आइसकेपछि हामी केही साथीहरू जोगाउन जाँदाखेरि त्यसको केही क्षणपछि हामी सबैजना वीर अस्पताल पुग्यौँ। त्यहाँ हामी सबै घाइते भएका थियौँ। यो हलमा हामीले त्यस्तो थुप्रै कार्यक्रमहरू गरेको यहाँ बस्दै गर्दा म सम्झन्छु, तपाईँ यहाँ बस्नुभएको प्रायः सबैले सम्झिहाल्नुहुन्छ। त्यो 60 सालतिर हामीले जनतालाई एउटा बाचा गरेका थियौँ। एकातिर राजाको शासन, एकातिर माओवादीको शासन हाम्रो बाचा थियो। काङ्ग्रेसलाई विश्वास गर, हामी यो हिंसाको हालबाट नेपाललाई बाहिर लिएर जान्छौँ, हामी सम्हाल्छौँ भनेर हामीले भन्यौँ। जनताले विश्वास गरे। 62-63को आन्दोलनको सफलता प्राप्त भयो। त्यसपछि हामीले फेरि एउटा कुरा भन्यौँ, हामीलाई विश्वास गर, संविधान सभाको निर्वाचन गर्छौँ, सब कुरा ठिकठाक हुन्छ। फेरि विश्वास गरे। संविधान सभाको चुनाव गऱ्यौँ, संविधान सभा भङ्ग भयो। हामीले फेरि के भन्यौँ, केही दिन दुःख शास्ति बिहोर, संविधान सभाको फेरि निर्वाचन गर्छौँ, हामीलाई जिम्मा देऊ, संविधान बनाउँछौँ, सब ठिकठाक हुन्छ। संविधान बनायौँ। हामीले फेरि भन्यौँ, केही दिन दुःख शास्ति सह, अब हामी चुनाव गर्छौँ, सब ठिकठाक हुन्छ। चुनाव पनि भयो, चुनाव पनि सक्यो। हामीले भन्यौँ, नेपालमा स्थिर सरकार नभएको कारणले गर्दा समस्या भएको, स्थिर सरकार पनि आयो। हाम्रो आएन, तर कसै न कसैको त आयो। स्थिर सरकार आयो, अब सब ठिकठाक भयो भनेर भन्यौँ। तर ठिकठाक भयो, भयो। 74 सालपछिको 3 वर्ष हामीले हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टीले एउटा अभूतपूर्व मौका पायो। तर त्यो मौका खेर फाल्यो मात्र होइन, हामीले एउटा जग हाल्यौँ। त्यत्रो वर्ष लगाएर त्यो जगमा घर बनाउन जिम्मा दिएको नेपाल कम्युनिस्ट पार्टीको एउटा अहङ्कारी र अयोग्य प्रधानमन्त्रीको कारणले गर्दा घर बनाएन, बरु उल्टो जग भत्काउने काम भयो, उल्टो पाल पार्ने काम भयो। आज हामी हेऱ्यौँ भने 10,000 मानिसहरू भर्खर मात्रै, लामो 10,000 भन्दा बढी मानिसहरू कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि मरेको त्यो परिवारका मानिसहरूले आफ्नो आफन्तहरूको भर्खर श्राद्ध गर्दैछन्, पहिलो श्राद्ध गर्दैछन्। 5,000 मान्छे बचाउन सकिने मानिसहरू थिए। 5,000 मानिस मरेको भनेर लेखियो, मरेको होइन, तिनको हत्या भयो र तिनको सरकारले हत्या गर्यो। त्यो पुरानो कुरा होइन, अस्ति भर्खरको कुरा। लाखौँ मानिसहरूले रोजगारी गुमाएका छन्, लाखौँ मानिसहरू सडकमा आएका छन्। यो सामान्य अवस्था होइन, असामान्य अवस्था छ। तपाईँ हामी मध्ये धेरैलाई अप्ठ्यारो नहोला, तर धेरै मानिसहरू दसैँ तयार चाडबाड आउँदै गर्दाखेरि कसरी मनाउने भनेर त्राहिमाम भएर बसेको अवस्था छ। नागरिकहरूको यो दुःखको बिचमा हामी कुनै बेला के भन्दै थियौँ,
माओवादी आन्दोलनको कारणले गर्दा, कुनै बेला भन्दै थियो राजाको कारणले गर्दा, कुनै बेला भन्दै थियो संविधान नभएको कारणले गर्दा, कुनै बेला भन्दै थियो स्थिर सरकार नभएको कारणले गर्दा, आज सबै कुरा हुँदै गर्दा पनि जनताको जीवनमा जे बदलाव खोजेको त्यो बदलाव नपाइरहँदै गर्दा सबतिर एउटा निराशा छ, सबतिर एउटा रिक्तता छ, छटपटाट छ। हामी जब मानिसहरूसँग अन्तर्क्रिया गर्छौँ, सहरमा होस् गाउँमा होस्, यो छटपटाट पाउँछौँ। कुनै एउटा नौजवान 17-18 वर्षको नौजवानलाई हामी कसैले पनि घरकै छोराछोरीलाई, भाइ बहिनीलाई कसैले सोध्यो भने, आज विक्रमसम्म 2078 साल हो, 2080 साल 2082 साल योभन्दा राम्रो हुन्छ कि हुँदैन भनेर सोध्यो भने एकजनाले पनि झुकिएर पनि राम्रो हुन्छ भन्ने कुरा सुन्न हामी पाउँदैनौँ। भविष्यप्रति भरोसा गुमाएको अवस्था छ। यो बिचमा काङ्ग्रेसको हामी अधिवेशन गर्दैछौँ। यो अधिवेशनले नेतृत्व छानेर मात्रै, पार्टीको केही पदाधिकारी केही संरचना बनाएर मात्र हुँदैन। यहाँबाट निस्किएको काङ्ग्रेसले सिङ्गो देश र जनतालाई एउटा भरोसा दिन सक्नुपर्छ। यो अधिवेशनबाट निस्किएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, बिपी कोइराला र गणेश मानहरूले त्यो प्रतिबन्धित अवस्थामा लोकतन्त्रको बाटो नै नेपालको सर्वोत्तम बाटो भनेर जुन बाटो देखाए, 60-65 वर्ष अनवरत रूपमा त्यो बाटोमा हिँडेर हामी आज आइपुगेका छौँ। हामीसँग योभन्दा अर्को विकल्प छैन। अब अर्को कुनै विकल्प खोज्ने होइन, फेरि एकपटक प्राप्त गरेको अधिकार गुमाउने होइन, अर्को कुनै विकल्प खोज्ने होइन, यहीँभित्र विकल्प खोज्ने हो, यसलाई नै राम्रो बनाउने हो, यसैबाट परिणाम दिने हो। हामी गर्छौँ, काङ्ग्रेसले गर्छ, नआत्तिनुस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् भनेर भन्न सक्ने काङ्ग्रेस यो अधिवेशनबाट बाहिर निस्केर आउन सक्नुपर्छ। यो अधिवेशनबाट बाहिर निस्केर आएको काङ्ग्रेसले भन्न सक्नुपर्छ, संविधानमा हामीले हजारौँ शब्द खर्च गरेर लेखेका छौँ, नागरिकको आकाङ्क्षाहरू पुरा गर्छौँ भनेका छौँ, तिमीलाई पढ्न दिन्छौँ, तिम्रो उपचार गर्छौँ, तिमीलाई खान दिन्छौँ, तिमीलाई सम्मानित जीवन दिन्छौँ, तिम्रो भाषा धर्म जाति संस्कृति सबको जगेर्ना गर्छौँ, तिमीलाई प्रतिष्ठित नागरिक बनाउँछौँ भनेर जुन बाचा गरेका छौँ, त्यो बाचा अब अरू कसैले होइन, काङ्ग्रेसले पुरा गर्छ भन्ने कुराको एउटा भरोसा दिलाउन सक्नुपर्छ। त्यो भरोसा दिलाउँदै गर्दा यति सम्झौँ, म पार्टीको आम साथीलाई अपिल गर्छु, यो भन्न सक्ने काङ्ग्रेस आयो भने मात्रै यो राज्य व्यवस्था, यो प्रणाली जोगिन्छ। अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन। आखिर भन्ने भनेको कसले हो, कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ, अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ र भरोसा टुटेको नागरिकहरूको बिचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौँ। यो अधिवेशनको त्यस कारणले गर्दा हाम्रो पार्टीको जीवनमा एउटा अत्यन्त महत्त्वपूर्ण अधिवेशन बनेर आएको छ। मैले नेतृत्व भन्दै गर्दा माथि काङ्ग्रेसको केन्द्रको नेतृत्व मात्र होइन, यो तलसम्म पनि आउँछ, चाहे त्यो वडाको नेतृत्व होस्, चाहे त्यो गाउँको नेतृत्व होस्, चाहे आज हामी महानगरको नेतृत्व आज हामी चयन गर्दै गर्दाखेरि होस्। आज काठमाडौँको महानगरको सम्मेलन पछाडि, अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ, त्योसँग संवाद गर्न सक्नुपर्छ, हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ। महानगरका आफ्नै दुःखहरू छन्, हामीले मेयर बनाएका छौँ, हामीले महानगरको नेतृत्व बनाएका छौँ। आज त्यो महानगर जसले सबैभन्दा बढी हाम्रो यहाँको भाषा धर्म संस्कृति सम्पदाको जगेर्ना गर्नुपर्ने हो, कैयन अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ। यो काठमाडौँ महानगरवासी हामी सिङ्गो महानगर घुम्दै गर्दा यत्रो वर्ष स्थानीय सरकार आएन। यो स्थानीय सरकार आइसकेपछि कहीँ कतै जाँदै गर्दाखेरि गौरवका साथमा हामी देशभरिको अरू नगरहरूलाई बाटो देखाउनु पर्ने काठमाडौँ महानगरको जस्तो भन्नु के परेको छ, बाहिर गएर हामीले पोखरालाई गएर भन्नु परेको छ, विराटनगरलाई गएर भन्नु परेको छ, धरानलाई गएर भन्नु परेको छ, विकास गर्नु त गर तर काठमाडौँ महानगरको जस्तो गल्ती नगर है भनेर पटक पटक गएर भन्नु परेको छ। हाम्रो अवस्था यो भएको छ, हाम्रो हालत यो भएको छ। यो सबै कुरालाई नागरिकका बिचमा गएर बताउन सक्ने, भन्न सक्ने, संवाद गर्न सक्ने आज हामीले ल्याउने नेतृत्वले यो गर्न सक्नुपर्दछ। त्यसैले म आदरणीय आम पार्टीका साथीलाई आह्वान गर्न चाहन्छु, हामी अधिवेशनको सुरुङभित्र छिरिसकेका छौँ। लाग्ला 15 दिन लाग्ला, 20 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, कति पर जाला। मङ्सिरको 9 गतेको ठाउँमा 15 गते होला, 20 गते होला, तर अधिवेशन त हुन्छ, अधिवेशन सक्छौँ हामी। यो अधिवेशनबाट बाहिर निस्केर अघि तीर्थराम दाइले भन्नुभयो 3टा चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ।
अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन। हामी आफैले एकल शक्तिका आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो र यो पटक एकल शक्तिका आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ। अबको 5-6 महिनाभित्रमा, 7-8 महिनाभित्रमा यो कुरा सोचेर पार्टीका साथीहरूले आफ्नो निर्णयहरू गर्दै गर्दै यसरी निर्णय गर्दिन पनि तपाईँले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। हामीले चाहे वडामा निर्णय गरौँ, चाहे महानगरमा निर्णय गरौँ, चाहे जहाँ निर्णय गरौँ, ती प्रत्येक निर्णयले एउटा अर्थ बोकेको हुन्छ। हामी पार्टीभित्र परिवर्तन चाहन्छौँ कि चाहँदैन? आज नेपाली कङ्ग्रेस जसरी चलेको छ, यो चलिरहेको कुरा ठिक छ? यो यथास्थितिलाई हामी जोगाउन चाहन्छौँ वा पार्टीभित्र ठुलो एउटा परिवर्तन चाहिएको छ भन्ने कुराको सन्देश जुन आम जनताको तर्फबाट, पार्टीको साथीहरूको तर्फबाट आएको छ, हामी यस्ता सम्मेलनहरूको निर्णयबाट व्यक्त गर्न चाहन्छौँ। हाम्रो अगाडिको प्रश्न होइन। म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर ठान्दछु, आज काङ्ग्रेस जसरी चलेको छ यसै गरिकन चलेको काङ्ग्रेसले हामी दुखित भएर बसेका, अभावमा, रिक्ततामा छटपटाएर बसेका नेपाली जनतालाई भरोसा दिलाउन सक्दैनौँ। काङ्ग्रेसभित्र ठुलो सुधारको खाँचो छ, काङ्ग्रेसभित्र ठुलो शुद्धिकरणको खाँचो छ। काङ्ग्रेसलाई शुद्ध बनाउनु पनि पर्नेछ, सुदृढ बनाउनु पनि पर्नेछ। त्यो शुद्ध र सुदृढ बनाउनका निम्ति यो अधिवेशनलाई प्रयोग गर्नुपर्नेछ। त्यसैले चाहे त्यो वडाको अधिवेशन होस्, चाहे महानगरको अधिवेशन होस्, कि तमाम अधिवेशनहरूबाट काङ्ग्रेसलाई सुधारतर्फ लिएर जाने, काङ्ग्रेसलाई सुदृढ बाटोमा लिएर जाने तर्फ त्यसले एउटा सङ्केत गरोस्, त्यसले एक कदम भए पनि अगाडि बढाओस्। काठमाडौँ महानगरका सबै हामी महानगरमा बसेर क्रियाशील भएका काङ्ग्रेसहरूले यो कोडबाट सोच्नका निम्ति म आग्रह गर्दै यो महानगरको सम्मेलन आज हामीले वर्षौँपछि गरिरहेका आजको यो काठमाडौँ यो जुन महानगरपालिकाको अधिवेशन, यो चाहिँ उद्घाटन समारोहका आदरणीय सभापति, जिल्लाका सभापति सरोजजी, अब समय पनि धेरै भयो, मैले चाहिँ सबैको नाम चाहिँ लिनुपर्ने हो, तर चाहिँ मञ्चमा हुने सम्पूर्ण हाम्रा चाहिँ काङ्ग्रेसका काठमाडौँ जिल्लाका आदरणीय नेतागणहरू र यो 14औं महाधिवेशनको क्रममा आज हामी काठमाडौँ महानगरपालिकाको यो अधिवेशनमा सहभागी हुनुभएका यो 32 वडाका प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि साथीहरू र उपस्थित महानुभावहरू, अब धेरै कुराहरू हामी चाहिँ सुनिसकेका छौँ। अब हाम्रो त कस्तो भन्दाखेरि अब कार्यक्षेत्रै हाम्रो अहिलेसम्म चाहिँ धेरै वर्षसम्म यही काठमाडौँमै यो चाहिँ सङ्गठनकर्ताको रूपमा हामी चाहिँ हिँडेको कारणले गर्दाखेरि अब धेरै कुरा परिचय दिनुभन्दा पनि तपाईँ हामी सबैले आजको दिनमा जो तपाईँहरू चाहिँ अब 138 मा त झन्डै 100 भन्दा बढीमा त सर्वसम्मति भएर आएको छ क्षेत्र यो प्रतिनिधिहरू र चाहिँ समितिहरू, त्यसले एउटा चाहिँ सङ्केत के दिइरहेछ त भन्दाखेरि काङ्ग्रेसलाई अब आउने दिनहरूमा यो सङ्गठनलाई सुदृढ, यो काङ्ग्रेसको सङ्गठनलाई यो चाहिँ शुद्धिकरण गर्नुको लागि र काङ्ग्रेसलाई संस्थागत गर्नुको लागि यो पार्टीका सबै मिल्दै हुन्थ्यो भन्ने चाहिँ सन्देश चाहिँ ग्रासरुट लेभलका वर्कर्सहरूले चाहिँ दिएको कुरा, यो चाहिँ आम लिडर्सहरूले चाहिँ यसले चाहिँ सोच्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। म खास गरेर तपाईँहरूको यो चाहिँ जुन हाम्रो चाहिँ जुन अहिले महानगरपालिकाको यो चाहिँ 12औं 13औं अधिवेशनमा त हाम्रो विधानको पार्टीको विधानमा अलि त्रुटि रहेको कारणले गर्दाखेरि यो चाहिँ हजारौं सङ्ख्यामा चाहिँ भनौँ न, आज पनि 1000 त छ
तर हजारौँ भनेपछि त थुप्रै भेला गर्नुपर्ने, म्यानेजै गर्न नसक्ने गरिकन यो चाहिँ हाम्रो विधानमा त्यो प्रावधान भएको हुनाले यसपटक चाहिँ संशोधन भएर बल्ल हामी सबै यो चाहिँ उपस्थित भेला हुन पाइरहेका छन्। र म सबैलाई यो चाहिँ कस्तो भन्दाखेरि अब काठमाडौँ भनेपछि त राजधानी नि, अब यो चाहिँ 753वटा पालिकाहरूमा सबभन्दा बढी ध्यान चाहिँ कहाँ फोकसिङमा जान्छ त भन्दाखेरि राजधानीको चाहिँ नगरपालिका, महानगरपालिकामा। यो पब्लिकमा कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरपालिकाको अधिवेशन भएको छ, कस्तो खालको चाहिँ पार्टी छ यो चाहिँ अधिवेशनबाट यो पदाधिकारीहरू कस्ता आएका छन् भनेर चाहिँ आम पब्लिकले चाहिँ हेर्छन् त। अब हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ शिर झुकाउनु नपर्ने खालका नेताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा म यहाँ तपाईँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यो पार्टीको मैले भने नि अब ध्यान दाई हुनुहुन्छ, तीर्थराम दाई हुनुहुन्छ, थुप्रै हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ। यो हामीले चाहिँ विभिन्न चरणको सङ्गठनलाई पार गर्दै यहाँ यो दिनमा चाहिँ हामी आइपुगेका छौँ। पार्टी प्रतिबन्धित हुँदाखेरिदेखि मैले भने ध्यान दाई, तीर्थराम दाईसँगै लामो समयसम्म हामीले चाहिँ कृष्णजीदेखि लिएर थुप्रै छन् साथीहरू। हामीले चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा यो चाहिँ जुन प्रतिबन्धित रहेको दलहरूलाई खुला रूपमा ल्याउनु पर्ने, 17 सालमा चाहिँ गुमेको प्रजातन्त्रलाई पुनर्बहाली गर्नुपर्ने त्यो आन्दोलनमा विभिन्न चरणमा चाहिँ लागेका थुप्रै हजारौँ काङ्ग्रेसजनहरू चाहिँ हुनुहुन्छ। मेरो कुरा के हो भन्दाखेरि यो व्यक्तिलाई हेरेर चाहिँ हामीले चाहिँ यो कमेन्ट गर्ने त्यो हामी चाहिँ नगरौँ। यो कस्तो भन्दाखेरि यो 13औं महाधिवेशनपछि हामीले त निर्वाचित गरेको हो नि त, हाम्रो चाहिँ केन्द्रीय पार्टी सभापति पदाधिकारी सबैले गरेको हो नि त। यो चाहिँ देशभरिकै अधिवेशन, यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले यो चाहिँ अब आउने अर्को 14औं महाधिवेशन 4 वर्षपछि हुनेछ भनेर पार्टीको विधान अनुसार काम हुनेछ भनेर त जिम्मेदारी दिएको हो नि त। तर अहिले चाहिँ काङ्ग्रेसमा के भइरहेको छ, अघि मभन्दा बोल्ने साथीहरूले पनि भनिसक्नु भएको छ, हरेक 4 वर्षमा हुनुपर्ने महाधिवेशन अब चाहिँ कस्तो हो भन्दाखेरि 4 वर्षमा महाधिवेशनको त कुरा के, कामै केही भएको थिएन र चाहिँ हाम्रो चाहिँ पार्टीको विधानमा रहेको यो असामान्य परिस्थिति भएको खण्डमा 1 वर्ष थप्न पाइन्छ भनेर भनेको त्यो प्रावधानलाई चाहिँ चेकेर 1 वर्ष पनि थप्यो। अब 1 वर्ष पनि थप्यो तैपनि महाधिवेशन तिथिमिति त कति पटक गर्यो 6औं पटक कति भयो। यो मैले कुरा यो किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ महाधिवेशनको टाइममा चाहिँ पदाधिकारी हुनुको लागि चाहिँ होडबाजी हुने, केन्द्र सदस्य हुनुको लागि चाहिँ होडबाजी हुने, अनि निर्वाचित भएपछि चाहिँ अनि के आफ्नो चाहिँ पदीय जिम्मेदारी चाहिँ कसैले वहन गर्नुपर्ने। यो पार्टीमा चाहिँ अलिकति हामीहरू चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ सोच्ने चाहिँ समय आइसकेको छ। मैले भने हाम्रा चाहिँ अग्रज नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, अरू थुप्रै नेताहरू उहाँले चाहिँ धेरै ठुलो चाहिँ स्ट्रगल गर्नुभएको छ यो आजको दिनमा चाहिँ यो चाहिँ डेमोक्रेसीलाई चाहिँ इस्ट्याब्लिस गर्नुको लागि। त्यो आफ्नो ठाउँमा छ, तर अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गाएर त्यही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा म त के भन्दाखेरि मैले भनिरहेको छु, मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि
दाजुहरू चाहिँ एकदम माइडियर दाजुहरू हुनुहुन्छ उहाँ। किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ, जेल जानुभएको छ। यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि। मैले भने 17 सालपछि मै सानो थिएँ, कति 5-6 वर्षको थिएँ म। अनि चाहिँ यो चाहिँ सिद्धान्त र आदर्शको यो चाहिँ भनौँ न मूल्य र मान्यताको लागि चाहिँ राजनीति गर्ने नेताहरूको परिवारहरूको दुःख दर्द कतिको हुन्छ भन्ने कुरा त्यो त मैले भने म गणेशमान सिंहको चाहिँ छोरा। हाम्रो चाहिँ अब चाहिँ परिवारको चाहिँ 17 सालपछि चाक्सीबारी अहिले चाहिँ तपाईँहरू देख्नुहुन्छ ओ चाक्सीबारी भन्नुहुन्छ। त्यो चाक्सीबारी त मैले भने नि जिउँ तिउँ तवरले चाहिँ जोगाइरहेको छु। हाम्रो त के हो भन्दाखेरि राजनीतिमा यो चाहिँ भयभरको चाहिँ सम्पत्ति चाहिँ हामी चाहिँ बिक्री गर्दै हामी चाहिँ हिँडिरहेका छौँ। किन भन्दाखेरि मैले भने नि यो चाहिँ अब भेडाई सिंहको चाहिँ घर कतिले देखेको छ, प्रतिबन्धित अवस्थामा पार्टीकै अफिस थियो, त्यो घर पनि बिक्री गरे। अब बानेश्वरको चाहिँ त्यत्रो जग्गा थियो, जग्गा पनि हामी चाहिँ सब बिक्री गरिसक्यौँ। ठाउँ ठाउँमा चाहिँ जग्गाहरू चाहिँ जनकपुरदेखि लिएर धेरै ठाउँ चाहिँ बिक्री गरे। यो दुःख दर्द कसले चाहिँ बुझ्ने? मैले भने नि गणेशमानजीको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्ला जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ अडेर चाहिँ यो चाहिँ नेताहरूको भरमा चाहिँ बौद्धले व्यवस्था चाहिन्छ, यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख आँसु कष्ट त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी। मान्छेहरू भन्छन् अहिलेका केही युवाहरू के भन्छन् भन्दाखेरि ग्लोबल हावा चल्यो डेमोक्रेसीको लागि, नेपालमा डेमोक्रेसी आयो अरे। आयो हो, आफूले चाहिँ भोगेको भए पो थाहा छ कतिको सङ्घर्ष परेको छ यो डेमोक्रेसी ल्याउनु। यो सबै मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि म जिल्ला जिल्लामा जान्छु, सबैले चाहिँ एउटा कुरामा चाहिँ के भन्छ भन्दाखेरि अब एकजना नेता या 2 जना नेतालाई माया गरेर यो डेमोक्रेसी नै अब जाने हो भने यो त भन नि। किन भन्दाखेरि डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेजेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग त पैसा छ है, म मान्छु त्यो। तर कुरा के हो भन्दाखेरि 13औं महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हो नि त। तर अब आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडिका महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ 4 जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन। यो हालत छ, यो हालत छ। र फेरि पनि कस्तो हो भन्दाखेरि पनि मलाई चाहिँ एकदम दुःख लाग्छ। अब हाम्रै पार्टी सभापतिको जिल्ला यो चाहिँ काङ्ग्रेसको अफिसमा त्यहाँ चाहिँ के छ भन्दाखेरि रिले अनसन चाहिँ चलिरहेको छ। यो डेमोक्रेटिक पार्टी भनेर भन्ने, अनि के डेमोक्रेटिक पार्टीभित्रको अधिवेशनहरू सबै फ्री एन्ड फेयर हुनुको नेतृत्वमा नेपालको लागि त त्यो आन्दोलनले यो दिएको राम्रो पाटो के हो भन्दाखेरि त्यो दिन 46 सालको जनआन्दोलनलाई उहाँले चाहिँ काङ्ग्रेस पार्टीले आह्वान गरेको नेतृत्व चाहिँ गणेशमानजीले चाहिँ गर्दाखेरि उहाँले के गर्नुभयो भने वामपन्थीहरू त्यस बेला त चिरामा चाहिँ थिए, कति फ्याक्सन तिनीहरूको। अनि उहाँले चाहिँ त्यही चाक्सीबारीमा बोलाएर कम्युनिस्ट नेताहरूलाई कोसँग कुरा गर्ने तिमीहरूलाई, अब गएर चाहिँ तिमीहरू चाहिँ त्यो फ्याक्सनमा विभाजित भएका कम्युनिस्टहरूलाई राखेर एउटा वाम मोर्चा गठन गरेर आऊ, अनि हामी चाहिँ यो काङ्ग्रेसको चाहिँ जनआन्दोलनमा कालेगत एकताको आधारमा तिमीहरूले चाहिँ भाग लिन सक्ने छ भनेर पठाएको हो। यो वामपन्थीहरूलाई पनि आइडिया त्यो वाम मोर्चा गठन गर्ने कसले दियो? नेपाली कङ्ग्रेसकै नेता 46 को सर्वोच्च कमान्डर गणेशमान सिंहजीले दिनुभएको हो। र चाहिँ त्यो दिन त के हो भन्दाखेरि वामपन्थीहरू त्यसमा चाहिँ अब मनमोहन अधिकारी लगायत अब त्यस बेला चाहिँ विष्णुबहादुर मानन्ददेखि लिएर बर्मादेखि लिएर सबै कम्युनिस्ट नेताहरू
उहाँहरू त के हो भन्दाखेरि उहाँहरूले त आफ्नो चाहिँ फन्डामेन्टल प्रिन्सिपल हुन्छ नि। कम्युनिस्ट पार्टीको चाहिँ फन्डामेन्टल प्रिन्सिपलमा त कम्युनिस्ट पार्टी वान पार्टी डिक्टेटरसिपमा विश्वास गर्ने हो नि त। यो 46 सालमा गणेशमान सिंहजीको चाहिँ नेतृत्वमा उहाँलाई चाहिँ विश्वास भएर र उहाँले चाहिँ भन्नुहुन्थ्यो अरू नेताहरूको भए त हामी ऊ गर्दैनौँ, तर हामीलाई चाहिँ विश्वास छ गणेशमानजीप्रति, हामी अब चाहिँ काङ्ग्रेसको उसमा चाहिँ हामी मान्छौँ भनेर चाहिँ बहुदलीय संसदीय शासन प्रणालीलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ मानेको। त्यो एउटा चाहिँ के छ नेपालको पोलिटिक्समा चाहिँ मेजर यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कम्युनिस्टहरूले चाहिँ यो बहुदलीय संसदीय शासन प्रणालीलाई मान्नु भनेको के चामचुङ कुरा हो। यो कुराहरू त हामीले सबैले चाहिँ मान्नु पर्यो नि त। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब फेरि यो काठमाडौँको कस्तो हो भन्दा अब आफू आफ्नो ठाउँमा जन्मिएको हुर्किएको नेताहरू चाहिँ सानै देख्ने जहिले पनि, अनि बाहिरबाट आएका एउटा चाहिँ को अब चाहिँ अहिले गएर आए पनि ठुलो नेता ठान्ने। अब के गर्ने, मेन्टालिटी यस्तै छैन। अब मेन्टालिटी यस्तै छ। सुधार गर्ने कि नगर्ने कुरा त्यो हो। यो उपत्यकाका बासिन्दाहरूले यो चाहिँ आफ्नो सोचमा परिवर्तन ल्याउने कि नल्याउने, खालि अरूको चाहिँ झोला बोकेर हामी चाहिँ हिँड्ने कि आफै नेतृत्व गर्ने। अब धेरै वर्ष भइसक्यो हामीले चाहिँ अरूको चाहिँ नेतृत्वमा हामी चाहिँ हिँडिरहेको, तर अब चाहिँ के हो भन्दाखेरि टाइम आइसकेको छ। यो चाहिँ अब हामी आफै अगाडि बढेर नेतृत्व दिएर यो चाहिँ जुन भनौँ न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधानलाई चाहिँ संस्थागत गरेर त्यसपछि चाहिँ प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित गराउँदै आउँदो दिनहरूमा आम नेपाली जनताले चाहिँ चाहेको यो हरेक नेपालीको जीवन र जीवकोपार्जन सहज होस् भन्ने चाहिँ जुन चाहना छ, जसरी यो अधिकार दिलाउनमा चाहिँ काङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्यो। अब आउने दिनमा म 46 सालको ती दिन म चाहिँ सम्झना गर्न चाहन्छु। वीर गणेशमान सिंहज्यूले चाहिँ 46 सालको सर्वोच्च कमान्डरले खुला मञ्च सही मञ्चमा उहाँले भन्नुभयो यत्रो चाहिँ आन्दोलन गरेर अब चाहिँ हामीले चाहिँ अधिकारहरू चाहिँ प्राप्त गरेका छौँ, तर ती अधिकारहरूलाई संरक्षण र सम्वर्धन गर्नुको लागि आर्थिक र चाहिँ सांस्कृतिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर भनेको दिन, त्यो दिन चाहिँ म के अहिले पनि के सम्झिरहेको छु भन्दाखेरि अब चाहिँ आउने दिनहरूको यो चाहिँ आर्थिक क्रान्तिमा यो चाहिँ जुन नेपाली जनताको हरेकको जीवन र जीवकोपार्जन अलिक सहज होस्, काम गरेर चाहिँ खाने सरकारले चाहिँ वातावरण बनाइदियोस्, पार्टीले बनाइदियोस्, यो चाहिँ फ्री कम्पिटिसनमा चाहिँ भाग लिनेहरूलाई चाहिँ बराबरको चाहिँ भाग होस्। सबै गणेशमानजीले त के हो भन्दाखेरि बहुदल आइसकेपछि पनि त भनेकै हो नि त। यो 46 को परिवर्तन सबैले आएको हो। यो खालि चाहिँ सीमित नेताहरूलाई मात्रै आएको होइन है। यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्दाखेरि सबै गर्दाखेरि यो दूर दराजमा चाहिँ बसेका काबिल भएका मान्छेहरूलाई त अवसर त दिनु पर्यो नि भनेर भनेको हो नि त। तर के भयो, इतिहास साक्षी छ। मैले यो कुराहरू किन भनिरहेको छु भन्दाखेरि अब काठमाडौँ त्यसमा पनि के छ भने काङ्ग्रेसको अब हाम्रो बानी कस्तो हो भन्दाखेरि अब कम्युनिस्टहरू त मार्क्स लेनिन माओको चाहिँ फोटो राख्छन्, हामी त अब बिपी कोइराला, गणेशमानजी, किसिनजी, सुवर्णजी र चाहिँ हाम्रो चाहिँ पार्टी सभा सुशील कोइरालादेखि लिएर गिरिजाबाबुदेखि लिएर सबैले हामी चाहिँ मान्छौँ। यो माल्यार्पण गर्ने भनेको के हो, उहाँहरूले चाहिँ देखाएको बाटोमा अझ हामी चाहिँ हिँड्छौँ भन्ने चाहिँ त्यो हाम्रो चाहिँ कमिटमेन्ट हो नि त। खालि चाहिँ केशर माला लगाएपछि चाहिँ अनि आफू जे मलाई त्यही गर्ने त होइन नि त। र त्यो कारणले गर्दाखेरि अब चाहिँ टाइम आइसकेको छ। यो चाहिँ अब फेरि पनि कस्तो भन्दाखेरि मलाई चाहिँ चिन्ता के लाग्छ भन्दाखेरि यो 14औं अधिवेशनमा राम्रो नेताहरू, मैले वडा लेभलदेखि राम्रो नेताहरू आउनु पर्यो, क्षेत्रमा पनि जिल्लामा पनि यो 7वटै प्रदेशमा पनि राम्रा नेताहरू हुनु पर्यो, केन्द्रमा पनि राम्रो टिम। र चाहिँ के छ भन्दाखेरि मेरो अनुभवबाट मैले भने नि, मेरो पनि त झन्डै 50 वर्षको चाहिँ राजनीतिक भइसक्यो, विद्यार्थी जीवनकालदेखि मैले देखेँ के हो, म त ग्रासरुट लेभलदेखि नै मैले भने कस्तो भन्दाखेरि अब चाहिँ यो चाहिँ पोस्टर टाङ्दै भराइन बोक्दै हिँडेको त म हुँ नि त, त्यो वर्कर हुँ म।
एउटा साधारण पोलिटिकल एक्टिभिस्टले जे लाइफ जे भोगेको छ मैले सबै भोगेर म यहाँसम्म आइपुगेँ। म नम्बर 2 म्यान भएर मैले लामो काम गरेँ र मलाई के लाग्यो भने अब नम्बर 1 म्यान नभइकन यो पार्टीलाई चाहिँ अब चाहिँ रूपान्तरण गर्ने चाहिँ नसकिनेको भएको हुनाले म आफै चाहिँ अगाडि बढ्ला। यहाँ चाहिँ भन्छन् फेरि प्रकाशमान त के खालि काठमाडौँको भनेर भन्छ। अरे बाबा काठमाडौँकै मात्रै हो कि अब भन्नुको लागि के भन्ने, महामन्त्री चाहिँ इलेक्टेड फर्स्ट इलेक्टेड महामन्त्री त मै भएको हुने, काठमाडौँमा मात्रै शिविर भएको भए हुन्थ्यो। यी सबै कुराहरू के हो भन्दाखेरि यो पार्टीभित्रैबाट चाहिँ यस्तै नचाहिने नेगेटिभ नि। मैले भने नि 46 को आन्दोलनपछि 48 को निर्वाचनमा आमा छोरा भनेर भन्यो, पार्टीभित्रैबाट चाहिँ त्यो नारा लगा। अब अरूको चाहिँ आमा छोरा पनि उठ्नुहुने, दाजुभाइ पनि उठ्नुहुने, अब काङ्ग्रेसमै अरू पनि उठ्नुहुने। तर काठमाडौँको चाहिँ के हो भने गणेशमानको परिवार खालि दुःख खानुपर्छ, खालि कष्ट खानुपर्छ, खालि त्याग गर्नुपर्छ, के गर्नै पाउँदैन भन्ने खालको चाहिँ मेन्टालिटी राखेर कहीँ हुन्छ कहीँ पुग्छ। मैले भने मलाई अरू केही इन्ट्रेस्ट छैन। मैले जिल्लातिर जाँदाखेरि मैले चाहिँ भोगेको छु नि त। मलाई त एक्सप्रेस गर्नलाई चाहिँ आँसु आउँछ, त्यस्तो हुन्छ। सबैको चाहिँ चाहना कस्तो भन्दाखेरि ओहो गणेशमानको छोरा आयो भन्छ, मङ्गलादेवीको छोरा आयो भन्छ। एक्सपेक्टेसन यदि छ मलाई त के हो भन्दा म त नर्भस हुन्छु, थर कामेर आउँछ। त्यो एक्सपेक्टेसन अनुसार हामीले चाहिँ काम गर्न सकौँला कि मैले गर्न सकौँला कि नसकौँला। र मैले भने मेरो अरू केही इन्ट्रेस्ट छैन। ती यो चाहिँ भनौँ न यो काङ्ग्रेसको लागि डेमोक्रेसीको लागि हजारौँले चाहिँ जुन सेक्रिफाइस गरेको हो तिनीहरूको लागि चाहिँ के छ भने कदर गर्ने स्वरूप काङ्ग्रेस त संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो नि त। जिल्लामा मलाई गाली गर्छ सिनियर लिडर्सहरूले, लाज छैन तिमीलाई? किन के मैले राम्रै गरिरहेको छु भनेर भन्छु। त्यो होइन, त्यस्तो होइन। पार्टी कहाँ पुगिसक्यो तिम्रो यो चाहिँ बिपी कोइराला गणेशमानहरूले चाहिँ बनाएको पार्टी। तिमीहरूलाई चाहिँ अनि के तिमीहरूलाई चाहिँ ऊ फिलिङ हुँदैन? यो जोगाउनुको लागि अगाडि बढ्नु पर्दैन? नसक्नेहरूलाई अगाडि राखेर तिमीहरू पछि बसेर हुन्छ? पार्टीको यो दुर्दशा भइसक्यो। पार्टीलाई त जीवन्त राख्नु पऱ्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई। त्यो प्रेसरको कारणले गर्दाखेरि पनि मैले भने यसबाट चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति, यो चाहिँ केन्द्रीय पार्टी सभापति, म चाहिँ के हो भन्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ यो चाहिँ सुरक्षित राख्नको लागि प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै आउँदो दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी अधिकार दिलाउनलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्णायक जिम्मेदारी वहन गर्यो, आउने दिनहरूमा पनि अब चाहिँ आम नेपालीले चाहिँ सोचेको एउटा चाहिँ यो सम्पन्न एउटा चाहिँ देशको नागरिक हुनुको लागि एउटा चाहिँ सार्वभौम एउटा चाहिँ जहाँ गए पनि विदेशमा जाँदा नेपालको पासपोर्ट देखाउँदाखेरि पनि शिर चाहिँ निहुर्ने नपर्ने नेपालीको रूपमा चाहिँ यसलाई चाहिँ परिणत गर्नुको लागि हामी सबै मिलेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यही कारण मैले भनेको छु, मैले सबैलाई भनेको छु, मैले भने ममा के कमजोरी छ के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने, म डिस्क्वालिफाइड हुने त्यही कारण के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने, अरू सब छोराहरूले चाहिँ पाउने अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने, केही पदमा पनि बस्न नहुने, खालि त्याग भनेर चाहिँ कहाँबाट हुन्छ? मैले त सबै नेताहरूलाई भनिसकेको छु। मैले पार्टी सभापति रामजन दाई सबैलाई भनेको छु कि तपाईँहरूले चाहिँ मलाई चाहिँ कन्भिन्स गर्नुहोस्, यो कारण तिमी हुँदैन होइन भने म केमा कम छ? सेक्रिफाइस हेर्ने हो? मैले भने आफ्नो टाइममा चाहिँ मैले पनि गरेको छु। साय आयोग गठन गर्दाखेरि राजालाई चाहिँ कसले च्यालेन्ज गर्यो? मै हो फर्स्ट। त्यत्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो टर्निङ पोइन्ट हुँदाखेरि यो सबै कहीँ हाइलाइट हुँदैन हाम्रो। अब बाहिरै जिल्लाको गरेको भए त यहीँकै मान्छेहरू चाहिँ पछि लागा एकदम महान कर्ता हो यहाँ उहाँ गरेर हाम्रै जिल्लाकै नेताहरू पछि दौड्छ।
अब मेरो पछि त दौड्नै हुँदैन, जातै जाने भयो। यस्ता छन्, त्यो आफ्नो ठाउँमा छ। मैले भने मलाई चाहिँ केही हो छैन। मेरो इन्ट्रेस्ट भनेको के हो, मैले भने यो कुरा गर्दाखेरि मैले एकदम मेरो चाहिँ भित्रबाट चाहिँ मनबाट चाहिँ मैले भनिरहेको हो। ल है, गणेशमान सिंह र मङ्गलादेवी सिंहको छोराले देशलाई, जनतालाई र पार्टीलाई चाहिँ राम्रै गरेर गयो भन्ने चाहिँ त्यो स्थापित गर्ने बाहेक मेरो अरू केही छैन। र यो अभियानमा चाहिँ जसरी मैले भने नि 56 सालमा केन्द्रकारी समितिको असंवैधानिक, यो चाहिँ के छ भने अलोकतान्त्रिक कदमको विरोधमा जाँदाखेरि साथ दिए। अब त्यस्तै गरिकन अब चाहिँ डेमोक्रेसी जोगाउनुको लागि हामीहरूले चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ जोगाउनु पर्यो। र यो पार्टी जोगाउने भनेको पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो। मैले चाहिँ यो संस्थागत किन भनिरहेको छु भन्दाखेरि अहिले यो ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले त काम पुऱ्याइसक्यो नि त। रिजल्ट केही राम्रो भएको छ? काङ्ग्रेसको चाहिँ विधानमा भएको महाधिवेशन त टाइममा हुन सक्दैन भने, अनि चाहिँ के छ भन्दाखेरि विधानमा भएका समितिहरू कति एक्टिभ भएको छ हामीले चाहिँ बुझ्ने कि नबुझ्ने। यसरी नै चल्छ पार्टी। कहाँबाट चल्छ? ओपन कम्पिटिसनमा कम्युनिस्टहरूसँग चाहिँ लड्नु छ, उग्र दक्षिणपन्थीहरूसँग चाहिँ लड्नु छ, भिड्नु छ। यो पार्टीलाई एउटा चाहिँ जीवन्त पार्टीको रूपमा यदि हामीले चाहिँ परिणत गर्न सकेन भने आउँदो दिनमा यो प्रजा परिषदको बाटोमा काङ्ग्रेस हिँड्छ। यो मेरो फोरकास्टै हो। यो चाहिँ के हो भन्दाखेरि महाधिवेशन भयो भने चाहिँ सबै चाहिँ महाधिवेशन हुनु पर्यो भन्छ, जिल्ला सभापति हुनु पर्यो, के हुनु पर्यो भनेर सब हरेर आउँछ। अनि महाधिवेशन सकेपछि अनि सब सुत्न थाल्छ, काङ्ग्रेस खोज्नु पर्ने। अनि फेरि निर्वाचन आउँछ, अनि फेरि हरेर यो चाहिँ के हो भन्दाखेरि खरे खोलाको चाहिँ क्यारेक्टर छ काङ्ग्रेस। हरेर बढेर आउँछ, सबैलाई टिकट चाहियो, सबैलाई ऊ चाहियो, सबैलाई चाहियो। अहिले पार्टीको मैले भने नि अघि पनि मैले भनिसकेँ 165 मा 23 सिटमा किन झरेको त? यो पार्टी संस्थागत नभएर ए काङ्ग्रेस, बी काङ्ग्रेस, सी काङ्ग्रेसले गरेर यो दुर्दशामा पुगेको। त्यो कारणले गर्दा संस्थागत गर्यो भने सबै विधि नियम अनुसार त हुन्छ नि त। यो विधानमा भएका कुराहरूलाई चाहिँ विधानमै सीमित, कागजमै सीमित गर्ने त होइन, त्यसलाई प्र्याक्टिसमा लग्नु पर्यो हो। पार्टीलाई त जीवन्त एउटा चाहिँ लाइभली पार्टी बनाउनुको लागि यो चाहिँ कस्तो 365 दिनै एक्टिभ हुनु पर्यो नि। खालि महाधिवेशन र चुनावको टाइममा मात्र एक्टिभ भएर पार्टी हुन्छ? यस्तो ओपन कम्पिटिसन छ, त्यसमा त के हो भन्दाखेरि जीवन्त पार्टी बनाउनुको लागि पनि अब हामीले चाहिँ यो के हो भन्दाखेरि नेतृत्व चयन गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि सबै तपाईँहरूले चाहिँ याद गर्नु होला है, ख्याल गर्नुहोस्। मैले भने विवेक प्रयोग गर्नुहोस्। फ्युचर कहिले सुनिश्चित हुन्छ त भन्दाखेरि काङ्ग्रेस बाँचेन, यो चाहिँ डेमोक्रेसी पनि बच्छ र काङ्ग्रेस पनि बच्छ। अब काङ्ग्रेसै कता पुग्ने हो भने डेमोक्रेसी कहाँ जान्छ भन्ने कुरा त ओलीको झन्डै द्वितीय बहुमतले दुई पटक संसद विघटन गरेकै हो नि त। ध्यान दाइले भन्नुभएको करेक्ट कुरा हो। हामी नै हो, हामी गएर चाहिँ अब पार्टी सभापतिलाई चाहिँ भन्यौँ तपाईँको पार्टी सञ्चालन गर्नेमा हाम्रो चाहिँ विमति छ। तर यहाँ त के छ भन्दाखेरि यो ओलीले यो चाहिँ जुन हाउस डिजल्भ गरेर कन्स्टिट्युसनलाई आउट अफ ट्र्याक लगेको छ, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि त हाम्रो इतिहास बमोजिम पनि यसमा त जिम्मेदारी तपाईँ पार्टी सभापति, दलको पनि अपोजिसनको नेता भएर तपाईँ यसरी चाहिँ चुप लाएर बस्नु त मिल्दैन नि। तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो चाहिँ पूर्ण समर्थन हुन्छ भनेर भनेकै हो। तर के हो भने पार्टी चलेको उसमा त हाम्रो चाहिँ सहमत थिएन। यो किन भन्दाखेरि कन्स्टिट्युसनै यताउता गयो भने त काङ्ग्रेसको अधिवेशनै हुन्छ कि हुँदैन के ठेगाना। कन्स्टिट्युसन रहेन, अनि चाहिँ सबै कुराहरू एक्टिभिटिजहरू हुन्छ, चित्त नबुझेको कुराहरू भनौँला, अधिवेशन हुँदाखेरि विवेक प्रयोग गरेर परिवर्तन गरौँला, यी सबै कुराहरू हुन्छ नि त। त्यो कुरा त्यही हो है। र म फेरि पनि म के भन्छु भन्दाखेरि अब मेरो पनि अब कस्तो छ भन्दाखेरि छोटो बोलौँ भनेर भनेको, अब चाहिँ बोल्नु त अझ पनि मन लाग्छ, तर त्यही पनि म चाहिँ के हो भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन काठमाडौँ महानगरपालिकाको जुन अधिवेशन छ, यो अधिवेशनको पूर्ण सफलताको
कारवाह गर्न चाहन्छु र अघि भने जस्तै अब चाहिँ यो स्थानीय निर्वाचन लगतै के हो भन्दाखेरि कार्यक्रमहरू हुँदाखेरि अब यही सिटी हलमै कार्यक्रम हुँदाखेरि जसरी हामीले चाहिँ खड्गीलाई चाहिँ डेप्टी मेयर भनेर हामी भने जस्तै काङ्ग्रेसबाट जितेको मेयरलाई पनि हामीले एड्रेस गर्न पाऊँ। अब वडाहरूमा पनि मेजोरिटीमा हामीले होस् र चाहिँ काम चाहिँ के हो भन्दाखेरि जनतालाई सेवा गर्नुको लागि काङ्ग्रेस चाहिँ अघि बढेको छ भन्ने कुरालाई ध्यानमा राखेर तपाईँहरूले मैले भने नि यो चाहिँ के हो भन्दाखेरि हेल्दी कम्पिटिसन हुनुपर्छ र चाहिँ यो रिजल्टलाई चाहिँ मान्नुपर्छ। मैले यो रिजल्टलाई मान्नुपर्छ भनेको कारण के हो भन्दाखेरि 8औं कि 9औंमा चाहिँ जिल्ला सभापति म इलेक्ट भएँ। हाम्रो यो अग्रज दाइहरूले चाहिँ मान्ने भने यो कसरी सभापति हुनसक्छ? मेरो लाइफ त खालि त्यत्तिकै छ, के हो के हो। तर मैले भने यतिका वर्ष भइसक्यो म चाहिँ अरू जस्तो चाहिँ के हो भन्दाखेरि दाग ममा त छैन नि त। मैले भने मेरो अरू केही इन्ट्रेस्ट छैन है, पार्टीलाई संस्थागत गरौँ, डेमोक्रेसी जोगाउँ र चाहिँ संस्थागत गरेर आउने दिनमा चाहिँ नेपाललाई चाहिँ सम्पन्न राष्ट्र बनाउनुको लागि हामी चाहिँ अगाडि बढौँ भन्ने मात्रै इन्ट्रेस्ट हो। त्यसमा चाहिँ तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिँदै र चाहिँ सौहार्द वातावरणमा चाहिँ तपाईँहरूको यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ बिगाउँछु। हवस्, धन्यवाद। जय नेपाल। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता प्रकाशमान